नमस्ते, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज पनि पोक टिक्का सम्बन्धी एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्नेछ भन्ने मैले पूर्ण आशा राखेको छु। विशेष गरेर यो पोक टिक्का बनाउने विधि भनेको जापानमा रहेको नेपाली तथा इन्डियन रेस्टुरेन्टमा बनाइने विधि हो। तसर्थ यो भिडियो मार्फत तपाईँ जो कोही कुक भिजामा जापान आउन चाहनेहरूलाई जानकारी तथा सहयोग हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। ल अब पोक टिक्का बनाउनपट्टि लागौँ है त। मैले पोकलाई पहिले नै यसरी काटेर राखेको छु। सबैभन्दा पहिला एउटा भाँडामा 1 कप दही राख्ने, त्यसपछि जिन्जर गार्लिक पेस्ट, बेसार, जिरा पाउडर, गरम मसाला, धुलो खुर्सानी, नुन स्वाद अनुसार, बिरी नुनको धुलो, धनिया पाउडर, मीट मसाला, लेमन जुस, थोरै फुड कलरको पनि प्रयोग गरेको छु। यसलाई स्वास्थ्यको लागि त्यति लाभदायक मानिँदैन, त्यसैले प्रयोग नगर्दा पनि हुन्छ। बेसन पाउडर, सबै मसलाहरू हालिसकेको छु। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब हाम्रो मसलाको पेस्ट रेडी भएको छ। काटेर राखेको मासुलाई यसमा हालेर राम्रोसँग मोल्नु पर्छ। पोकलाई राम्रोसँग मोलेर हामीले यसरी राखेको छौँ। अब यसलाई प्लास्टिकले र्याप गरेर 1-1.5 घन्टाको लागि फ्रिजमा हालेर राखौँ। अब सिक यानि कि फलामको रडको सहायताले बिस्तारै बिस्तारै एक गरी यसरी उन्दै जानुपर्छ। सबै उनेर मैले यसरी राखेको छु। अब सिल्भर फाइलको एक टुक्रो लिएर तन्दुरीभित्र राखौँ ताकि पोक टिक्का डढ्न नपाओस्। यसलाई राम्रोसँग छोप्नु पर्छ। अब यसलाई एक गरी भित्र राखौँ। मैले सबै राखिसकेँ। अब यसलाई कभर गरेर राखिदिउँ। यो अब एक साइडमा पाकिसकेको छ। अब योलाई अर्को साइडमा फर्काउँ। यसलाई फेरि कभर गरेर राखौँ। यसलाई हाफ डाउन बनाएर राख्ने हुनाले
यो हाफ डाउन भइसकेको छ अहिले। अब यसलाई निकालौँ एक एक गरी। अब पोक टिक्का तयार भइसकेको छ। यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।